पाप कर्म भएको छ, हिंसा कर्म भएको छ। ती पाप कर्मबाट, त्यो हिंसा कर्मबाट हामीहरू कसरी रक्षित हुने होला, हाम्रो रक्षा गरिदिनु होला भनी सबै देवताहरूले प्रभुसँग प्रार्थना गर्नुभयो। भगवान श्रीहरि जगतको नारायण प्रभु परमात्माले लौ त देवताहरू हो, अब मैले चाँडै पृथ्वीमा भूभार हल्का गर्नका लागि मैले चाँडै कृष्ण अवतार लिएर आउनेछु। मैले लिएको अवतारलाई सहयोग पुर्याउनका लागि हे स्वर्गका देवताहरू हो, गोपाल र गोपिनी भएर पृथ्वीमा चाँडै जन्म लिनु भगवानको आज्ञा हो। मैले भूभार हल्का गर्नका लागि पृथ्वीमा अवतार लिनेछु, पृथ्वीमा मेरो आगमन हुनेछ, पृथ्वीमा आउनेछु। तिमीहरू गोपाल गोपिनी भएर आउनु, मैले लीला गर्नुपर्नेछ। त्यो लीलालाई सहयोग पुर्याउनका लागि भगवानको आज्ञा हो। देवताहरू खुसी हुनुभयो, प्रसन्न हुनुभयो, हर्षित हुनुभयो। अब पृथ्वीमा भगवानको अवतार हुनेवाला छ। प्रभु बस्दै जानुभयो सौनकादि ऋषि मुनिहरू हो। प्रभु परमात्मा भगवान रहँदै जाने क्रममा यहाँ सुरसेन नाम गरेका राजा हुनुहुन्थ्यो, उग्रसेन नाम गरेका राजा हुनुहुन्थ्यो, देवक नाम गरेका राजा हुनुहुन्थ्यो। सुरसेन नाम गरेका राजाका छोरा वसुदेव हुनुभयो। उग्रसेन नाम गरेका राजाका छोरा कंस थिए। देवक नाम गरेका राजाका छोरी देवकी हुनुहुन्थ्यो। वसुदेव र देवकीको विवाह हुने भयो। वसुदेवी महाराज जानुभयो, सारा सम्पूर्णलाई साथमा लिएर देवकीका साथमा विवाह सम्पन्न गरेर आउँछु भनी यहाँ बरियात लिएर जानुभयो। रथ नाम भनिएको छ। कोही रथमा जानुभयो, कोही घोडा चढेर जानुभयो, कोही पैदल जानुभयो। बाजा गाजाका साथमा बरियात लिएर जानुभयो। धुमधामका साथमा विवाह सम्पन्न हो। यहाँ देवक नाम गरेका राजाले आफ्ना छोरी देवकीको यो शुभ विवाहमा धेरै प्रकारका सामग्रीहरू अर्पण गरिदिनु भएको। धन सम्पत्ति हीरा हार मोतीहरू आफ्नै छोरीलाई दिनुभयो, अर्पण गर्नुभयो। दासी नाम सुकुमारी नाम भनिएको छ। घरमा आफ्नै छोरीलाई काम गर्नका लागि सहज होस् भन्नको लागि, सरल होस् भन्नको लागि दासी नाम सुकुमारी नाम। सुकुमारी दासीहरू पनि अघिको समयमा राजाहरूले आफ्ना छोरीको विवाह गर्दाखेरि आफ्नो छोरीलाई काम गर्नको लागि, धन्दामा केही सहयोग पुगोस् भन्नका लागि सुकुमारी दासीहरू पनि दाइजो दिनुहुन्थ्यो। यहाँ वसुदेवक नाम गरेका राजाले पनि आफ्ना छोरी देवकीको शुभ विवाहमा दाइजोहरू धेरै प्रशस्त दिनुभयो। सुकुमारी नाम कुमारी दासीहरू पनि अर्पण गरिदिनु भयो। यो सारा सम्पूर्ण लिएर वसुदेवजी महाराज देवकीलाई साथमा लिएर सवारी भइबक्सनुभयो। भक्तवत्सल भगवानको, लक्ष्मी हरि भगवानको, समस्त भक्तजनहरूको। वसुदेवजी महाराज जब जानुभयो, रथहरू फर्केर गई, देवकीलाई रथमा राख्नुभयो। कंसले मन विचार गरे, आज बहिनीको विवाह भएको छ। एक भाइको छोरी हुनुहुन्थ्यो देवकी, एक भाइको छोरा हुनुहुन्थ्यो कंसासुर। दाजु र भाइका छोरा र छोरी हुनुहुन्थ्यो, दाजु बहिनी हुनुहुन्थ्यो। आज बहिनीको विवाह कंसासुरले मन विचार गरे, सँगै बस्नुभयो, सँगै रहनुभयो, सँगै खानुभयो, सँगै हिँड्नुहुन्थ्यो, सँगै खेल्नुहुन्थ्यो। आज सँगै बस्ने, सँगै रहने, सँगै खाने, सँगै खेल्ने बहिनीका साथमा बहिनीको विदाई, विवाहको बेला बहिनी विदाई गर्नुपर्ने भयो। यहाँ कंसासुरलाई मनमा धेरै दुःख भयो, मनमा धेरै चिन्ता भयो। कसरी बहिनीबाट छुट्ने होला, बहिनीबाट कसरी छुटेर जाउँ, कसरी छुटेर रहौँ। एकछिन पनि दाजु बहिनी छुट्नुहुन्न थियो। आज बहिनीको यो विवाहमा कंसासुरलाई धेरै पीडा भयो, धेरै पीर भयो, चिन्ता भयो। बहिनी देवकी विदाई गर्दाखेरि कंसासुरले मनमा दुखित माने, मनमा चिन्तित माने। बहिनीबाट बिछोड हुनुपर्ने भयो, बहिनीबाट छुट्नुपर्ने भयो। बहिनीलाई पुर्याउनका लागि घरैसम्म जान्छु बरु भन्ने विचार गरेर कंसासुर बहिनी देवकीलाई पुर्याउनका लागि घरसम्म जान लाग्नुभयो। रथमा चढ्नुभयो।
रथमा चढेर कंसासुरले भन्नुभयो रथ म आफै चलाउँछु बहिनीलाई राख्छु ज्वाइँलाई राख्छु अनि रथमा आफै लिएर जान्छु। यो विचार गरेर कंस आफै सारथी बन्नु भएको थियो। कंसले आफै रथ चलाउनु भएको थियो। आफू रथ चलाउँदै जान्नुभएका कंसासुर राजन बीच बाटोमा पुगिसकेपछि कंसलाई आकाशवाणी भयो। आकाशवाणीले भन्न लागे महाराज कंसासुर जसलाई आफ्नै बहिनी देवकी भनेर ज्वाइँ वसुदेवका घरसम्म पुर्याउन जाँदै हुनुहुन्छ त्यही बहिनी देवकीबाट जन्मेको बालक तिमीलाई मार्ने काल भएर आउनेछ भनेर बीच मार्गमा जब आकाशवाणी भयो कंसले रथ रोके। जब कंसले रथ रोकेर आकाशवाणीले भनेको कुरो सुन्न लागे। ओहो आकाशवाणीले के भनेको त भन्दा आकाशवाणीले भन्छ अस्यास्तम समो गर्भो हन्तायं वसे बुधा। आठौं बालक काल भएर जन्मनेछ हन्तायम भनेको तिमीलाई मारिदिनेछ भनिसकेपछि कंसले मन विचार गरे ओहो मलाई मार्नका लागि काल जन्माउने रहेछ। यदि मलाई मार्नका लागि यसलाई काल जन्माउँछ भने ओहो म अब यसलाई कालको घरमा किन जाने, यो काल जन्माउनेलाई पनि किन बाँकी राख्ने मन विचार कंसासुरले गरे। रथ रोकेर रथबाट आफू उत्रे हातमा तरबार लिएर बहिनी देवकीलाई पनि रथबाट उतार्न लागे। जब बहिनी देवकीलाई पनि रथबाट उतार्न लागेर कंसासुरले हातमा तरबार लिएर बहिनी देवकीलाई मार्छु भनेर लाग्नुभयो। जब बहिनी देवकीलाई मार्छु भनेर लाग्दा सबै छक्क पर्नुभयो, आश्चर्य भयो। वसुदेवजी महाराजले हेर्नुभयो आज कंसासुर बहिनी देवकीलाई पुर्याउन घरसम्म जान्छु भनेर लागेका बिचै बाटोमा रथबाट उत्रिएर हातमा तरबार लिएर बहिनी देवकीलाई मार्छु भन्दैछन्। वसुदेवजीले महार गएर नजिकमा गएर सोध्नुभयो बाबु के गर्दैछौ यो अनर्थ हो। आज बहिनीको यस्तो विवाहको बेला पुर्याउन लिएर जान्छु भनेर घरसम्म पुग्छु भनेर लिएर आयो। बिचै बाटोमा आएर चाहिँ हातमा तरबार लिएर बहिनी देवकीलाई मार्न लाग्दैछौ। यहाँ सोध्नुभयो वसुदेवजी महाराजले कंसलाई सोध्नुभयो। कंस भन्छन् होइन होइन अहिले भर्खर आकाशवाणीले भन्यो अस्यास्तमो देवकीबाट जन्मेको बालक आठौं काल भएर आउँछ अनि मलाई मार्नका लागि यसले काल जन्माउने भएदेखि म यो काल जन्माउनेलाई किन राख्छु बाँकी मारिदिन्छु भनेर हातमा तरबार लिएर मार्नका निमित्त कंसासुरले लाग्न लागे। वसुदेवजी महाराजले आश्चर्य मान्नुभयो। ओहो बहिनीबाट छुट्न नसकेर घरसम्म पुर्याउँछु भनेर गएको बिचैमा यस्तो आकाशवाणी भन्यो मार्छु भन्छ। अनि कंसलाई सोध्नुभयो वसुदेवजीले के भन्यो आकाशवाणीले भनेर। जब आकाशवाणीले के भन्यो भनेर सोद्धाखेरि कंसासुर भन्दछन् आकाशवाणीले मलाई आठौं बालक काल भएर जन्मिन्छ अनि मारिदिन्छ भन्यो। सोध्नुभयो वसुदेवी महाराजले त्यसो भए त्यो आकाशवाणीले काल आएर मारिदिन्छ भने देवकीले त मार्छ भनेको छैन। कंसले भने छैन देवकीले त मार्छ भने होइन। कसले मार्छ भन्यो त भन्न देवकीबाट जन्मेको कालले। आकाशवाणीले भनेको छ देवकीबाट जन्मेको कालले चाहिँ मारिदिन्छ। अनि वसुदेवले भन्नुभयो देवकीदेखि डर होइन देवकीबाट जन्मेको बालकदेखि डर हो बाबु। अहिले देवकी बहिनीलाई छाडिदो बरु जति जन्मन्छन् बालक ल्याएर सबै बालकहरू अर्पण गरिदेऊला। बाबु कंसासुर अहिले बहिनी देवकीलाई छाडिदेऊ भनेर यहाँ वसुदेव महाराजले कंसासुरका साथमा आज्ञा गर्नुभयो। वसुदेवी महाराजको आज्ञालाई सुनेर कंसासुरले हो त्यसो भएदेखि मलाई त देवकीदेखि डर होइन देवकीबाट जन्मेको आठौं बालकदेखि डर हो भनेर कंसासुरले बहिनी देवकीलाई छाडिदियो। अघि बहिनी देवकी यहाँ वसुदेवका घरसम्म पुगेर आउँछु बहिनी देवकीलाई भेट्राइदिन्छु भनेर गएको कंसासुर बिचै बाटोमा आकाशवाणीले मार्छ भन्ने सुनिसकेपछि अब यो काल जन्माउनेको घरमा म किन जाने। मलाई मार्नका लागि यदि काल जन्माउँछ भने त्यो काल जन्माउनेको घरमा म किन जान्छु भनेर कंसासुर बिचै बाटोबाट फर्किन लागे। भक्तवत्सल भगवानको लक्ष्मी हरि भगवानको समस्त देवी देवताहरूको
लक्ष्मी हरि भगवान को, भक्तवत्सल भगवान को। हमरे हरि कीर्तन हरि, हमरे हरि कीर्तन, हमरे हरि कीर्तन हरि,
भक्तवत्सल भगवान को लक्ष्मी हरि भगवान को यहाँ देवकीलाई मार्छु भनेर लाग्यो जति जन्मन्छन् बालकले आएर अर्पण गरौँला भन्नु हो वसुदेवी जान्नु हो आफ्नै यहाँ गएर रहनु हो बस्दै जानु हो दिनचर्याहरू व्यतीत हुँदै गए जब रहँदै जाने क्रममा बस्दै जाने क्रममा प्रथमन्त कीर्तिमन्तम पहिलो कीर्तिमान गरेको बाबा पहिलो बालक जन्मनु हो यिनै पहिलो जन्मेको बालकको नाम कीर्तिमान राखिदिनु हो अब यहाँ वसुदेवले मन विचार गर्नु हो कंसलाई लगेर दिएन भने कंस त आफै आएर आफैलाई मारिदिन सक्छ मलाई नै मारिदिन सक्छ कंस अब लगेर अर्पण गरिएन भने गरौँ त भर्खर जन्मेको बालकलाई कसरी मार भनेर दिउँ यहाँ वसुदेवी महाराज बडा चिन्तामा पर्नु हो देवकीलाई भन्नु हो सोध्नु हो देवी के गर्ने होला अब कंसले यदि लगिएन भनेदेखि त आएर हामी दुवैलाई मारिदिन्छ यिनी त मार्न लागेको थियो के गरौँ त भनेर सल्लाह हो दुवैजना सल्लाह गर्नु हो बरु पहिलो बालक खेर गयो कि छैन भन्ने सम्झाउन लगाइदिनु होला प्रभु अरू बालक त सुरक्षित हुन्छन् भन्ने सल्लाह हो पहिलो भर्खर जन्मेको बालकलाई लगेर वसुदेवी महाराजले कंसलाई अर्पण गरिदिनु हो जिम्मा लगाइदिनु हो लौ बाबु कंसासुर जे गर्छौ गर भनेर जब वसुदेवी महाराजले कंसलाई लगेर अर्पण गरिदिँदा यहाँ कंसले विचार गरे सम्झन लाग्यो हो बहिनीसँगको हित थियो आफ्नै बहिनी बालक जन्मेको मलाई ल्याएर दिइछन् वसुदेवको त्यो उदार चित्त उदार चरित्र बहिनीको यो कार्य देखेर वसुदेवको उदार चित्तलाई देखेर कंसलाई केही दया भयो कंसलाई दया त लाग्दैन थियो दयाको भाव लिँदैनथे दुर्जन थिए दुष्ट थिए निष्ठुरी थिए कसैका साथमा बन्धुत्वको भाइचारा प्रेमको भाव थिएन माया ममताको भाव थिएन कंसले सम्झन लागे अहिले यो बहिनीले पठाएको बालक यानि कि वसुदेवको बालक पहिलो बालक नमार्नु पर्यो कंसले सम्झन लागे आठौँ बालक चाहिँ काल भनेको हो त्यो आठौँ बालकलाई चाहिँ मारिदिन्छु भन्ने विचार गरी कंसले पहिलो वसुदेवजी महाराजले ल्याउनु भएको बालकलाई फर्काइदिनु हो लौ त हजुर नै लिएर जानु होला भनेर हजुर नै लिएर जानु होला भन्ने आज्ञा भयो वसुदेवजी महाराज खुसी हुनु हो खुसी हुँदै वसुदेवजी महाराजले अहिले बालकलाई मार्ने हो कि भन्ने ठुलो त्रास थियो डर थियो त्यो ठुलो त्रास र डरका बावजुद बच्चालाई बालकलाई लिएर आउनु हो आफ्नो बालकलाई देवकीले दर्शन पाउनु हो देख्नु हो कंसले सकुशल केही गरेन फर्काइदिएको देख्दा वसुदेव देवकीलाई खुसी लाग्यो हर्ष लाग्यो दिन चरित्रहरू बित्दै समयहरू व्यतीत हुँदै गए प्रथमन्त कीर्तिमन्तम भद्रशिरम हरिजो हो सम्वर्धनारी गएका 14 बालकहरू वसुदेव देवकीका यहाँ प्रकट हुनुभयो जन्म लिनुभयो भक्तवत्सल भगवानको कृष्णचन्द्र भगवानको 14 बालक जन्मनुभयो एक दिन कंसलाई यो कुरो थाहा थियो कंसले मन विचार गर्नुभयो यानी कि नारदलाई यो कुरो थाहा थियो नारदले मन विचार गर्नुभयो कंस के गरेका छन् जानु पर्यो कंसका राजमहलमा नारद प्रभु पुग्नुभयो नारदले गएर कंसलाई भन्नुभयो बाबु कंसासुर के छ समाचार सबै हाल खबर समाचार बुझ्नुभयो सबै हाल खबर समाचार सकुशल बताइदिनुभयो सबै समाचार सुन्नुभयो कंसलाई अनि वसुदेव देवकीबाट बालकहरू 6 जन्मिनी त प्रभु भन्नुभयो हो 6 जन्मिसके कंसले भने अनि पहिलो बालकलाई मार्न भनेर ल्याएको पनि थिए मार्न भएन छ नि त कंसलाई सुन्नुभयो नारदलाई त सबै अब कतिखेर भगवानको अवतार हुने हो कतिखेर प्रभुले जन्म लिनुहुनेछ प्रभुको अवतार हुनेछ यहाँ नारदलाई सबै थाहा थियो कंसलाई गएर भन्नुभयो बाबु अनि किन मारेन त पहिलो बालक भनेर सोध्नुभयो कंसलाई सोद्धा कंस आज्ञा गर्दछन् वसुदेवजी महाराजलाई हे महाराज मलाई त 7औं बालकदेखि मात्रै डर थियो न
पहिलो बालकदेखि डर हो न दोस्रो बालकदेखि डर हो अनि त्यो 8औं बालक जन्मन्छ आकाशवाणीले भनेको अस्तास्तस्तमो कर्म हर्तायं बहसे मुना 8औं बालक डर नभएको हुनाले मैले छाडिदिएँ कंसले भने जब कंसले यो भन्दाखेरि बस यहाँ हार भाग्य गर्नुहुन्छ बस कंसलाई बाबु कंसा छ त्यो 8औं बालक कतिखेर जन्मन्छ तिमीलाई थाहा हुन्छ त भनेर सोध्नु हो कंसले भने थाहा हुन्छ अब 6वटा जन्मेछ 7औं जन्मन्छ अनि 8औं पालि मेरो ताला हाल्यो त्यसलाई चाहिँ मारिपछि कंसले नारदले भन्नुभयो वसुदेव देवकीका यहाँ जन्मेको त्यो 8औं बालककाल तिमीले पत्तै पाउँदैनौ तिमीले थाहै पाउँदैनौ कस्तो प्रकारले भने 8वटा ढुङ्गालाई भैमा राखेर गऱ्यो भनेदेखि लस्करै राखेर गऱ्यो भनेदेखि एक छेउबाट गर्दा अर्को छेउ 8औं हुन्छ अर्को छेउबाट गर्दाखेरि अर्को छेउको 8औं हुन्छ भने जस्तै तिमीलाई मार्नका लागि आएको त्यो 8औं पहिलो पनि काल भएर आउन सक्छ दोस्रो पनि काल भएर आउन सक्छ तेस्रो पनि तिम्रो काल भएर आएको हुन सक्छ चौथो पनि तिम्रो काल भएर आएको हुन सक्छ तस्मात् कारणले तिमीलाई मार्ने त्यो काल कतिखेर आउँछ भन्ने कुरा तिमीले पत्तै नपाउने भएको हुनाले लौ त बाबु कंसासुर त्यति मात्र होइन जति पनि ब्रजमा जन्मेका छन् आएका छन् देवताहरू ब्रजवासीहरू छन् गोपाल र गोपिनीहरू तिम्रा काल भएर आएका हुन् सबै तिम्रा काल हुन् बाबु कंसासुर ख्याल गर है अलि समय नभएको हुनाले म कुनै समय आउँदा अहिले जान्छु भनेर नारद ऋषि त्यहाँबाट सवारी भएको छु भक्तवत्सल भगवानको ऋषचन्द्र भगवानको लक्ष्मी हरि भगवानको समस्त देवी देवताहरूको यहाँ कंसासुरले मन विचार गरे हो जतिखेर पनि मेरो बालक चाहिँ काल बनेर आउने रहेछ भने अब यहाँ कंसले मन विचार गरे पहिलो पनि काल दोस्रो पनि काल हुने रहेछ तेस्रो पनि काल हुने रहेछ चौथो पनि काल भइदिए अब म वसुदेव र देवकीलाई मैले यति छाड्ने छैन भनेर कंसासुरले वसुदेव देवकीलाई झ्याल खानमा लगेर हालिदिए बाहिरबाट ढोका बन्द गरे ताला बन्द गरे हातकड़ीहरू लगाए नेलकड़ीहरू लगाए चारैतर्फ पाले पहराहरू राखे जतिखेर जन्मन्छ बालक मलाई समाचार दिनुभई भन्ने आज्ञा हो अनि सबै त मेरा काल रहेछन् अब यी काललाई मैले बाँकी राख्दैन भन्ने विचार कंसासुरले गरे अनि कंसले यो विचार गरेर वसुदेव र देवकीका 6वटा बालक हुन् त्यति 6वटा बालकै कंसले मारिदियो आज 6वटा बालकलाई कंसले मारेर वसुदेव देवकीलाई कारागारमा लगेर बन्दी बनाउँदाखेरि वसुदेव देवकी असाध्यै दुखित हुनुभयो असाध्यै चिन्तित हुनुभयो सबैभन्दा ठुलो शोक पुत्र शोक सबैभन्दा ठुलो कष्ट पुत्र शोकको कष्ट आज वसुदेव देवकीलाई त्यो पुत्र शोकमा अनि त्यो पुत्र शोकको कष्टमा कंसासुरले ढुलाइदिए आज 6वटा बालकलाई मार्दाखेरि वसुदेव देवकी दुखित हुँदै चिन्तित हुँदै रुँदै कारागारमा बन्दी भएर बस्नु पर्यो बन्दी जीवन बिताएर बस्नु पर्यो बन्दी जीवन बिताएर बसेका वसुदेव देवकी अनि वसुदेव देवकीले मन विचार गर्न लाग्नु हो अब कहीँ जाउँ बाहिर जाने अवस्था छैन कंसले ढोका बन्द गरेको छ चारैतर्फबाट ताला लगाएको छ पाले पहरा राखेको छ बाहिर निस्कने अवस्था छैन भित्र हातकडी लगाएको नेलकडी लगाएको अब बाँकी के गर्ने कसो गर्ने अरू रानीहरू वसुदेवको सारा सम्पूर्ण परिवारको हेरविचार धन सम्पत्ति आफ्नो गाई वस्तुको हेरविचार कसले गरिदिएन वसुदेवजी महाराजले नन्द बाबालाई आज नन्द बाबाले विचार गर्नुभयो वसुदेवलाई कारागारमा बन्दी बनाइदिए कंसले हातकडी लगाएको छ नेलकडी लगाएको छ ढोका बन्द गरेको छ ताला बन्द गरेको छ वसुदेवका सारा सम्पूर्ण परिवार घर व्यवहारको हेरविचार मैले गर्नुपर्छ भनेर यहाँ नन्द बाबाले गोकुलमा वसुदेवको सारा सम्पूर्ण परिवारको हेरविचार गर्नुभयो यहाँ जब वसुदेव देवकीका सबैवटा बालकलाई कंसले वध गरिदियो मारिदियो वसुदेव देवकी दुखित हुँदै चिन्तित हुँदै सौनका ऋषि मुनिहरू हो कारागारभित्र बन्दी हुनुभयो
भगवानसँग प्रार्थना गर्नु हे हरि हे नारायण हे प्रभु हे माधव हे मधुसूदन चाँद हे प्रभु परमात्मा भगवानको अवतार भएर दुष्ट कंसको हरिकरी मेलकरीबाट रक्षा कसरी हुने कसले गरिदिने कहिले गरिदिने भगवानले चाँडै अवतार भएर हामीहरूको रक्षा गरिदिनु होला भनेर वसुदेव देवकीले भगवानसँग प्रार्थना गर्नुभयो प्रभुसँग पुकार गर्नुभयो स्वर्गका देवताहरूले पनि प्रभु परमात्मा भगवान श्रीहरि जगतको नारायणसँग प्रार्थना गर्नुभयो प्रभु आज कंसले अन्याय गर्यो अत्याचार गर्यो वसुदेव देवकीका 6 बालकलाई मारिदियो वसुदेव देवकीलाई पनि त्यसै छाडेर कारागारमा बन्दी बनाएर राखेको छ बन्दी जीवनमा बस्नु परेको छ अब चाँडै प्रभुको अवतार भएर चाँडै भगवानले आएर भूभारको हल्का गर्दै वसुदेव देवकीको रक्षा गरिदिनु होला भनेर स्वर्गका देवताहरूले भगवानसँग प्रार्थना गर्न लाग्नुभयो सौनका ऋषिमुनिहरू आज स्वर्गका देवताहरू भगवान श्रीहरि जगतको नारायणका साथमा आज्ञा गर्नुहुन्छ सुखदेव नाम गरेका ऋषि सौनका ऋषिमुनिहरूलाई आज्ञा गर्नुहुन्छ हे सौनका ऋषिमुनिहरू हो यिनै प्रभु परमात्मा भगवान श्रीहरि जगतको नारायण कहिले अवतार होला सत्यव्रतम सत्य परम सत्यम सत्यस्तयोनिम निहति सत्यम सत्य स्वरूप हुनुभएको भगवान श्रीहरि जगतको नारायण प्रभु परमात्माको चाँडै अवतार भए हुन्थ्यो भनेर यहाँ सबै स्वर्गका देवताहरू पनि भगवानसँग प्रार्थना गर्न लाग्नुभयो देवी देवताहरू भगवानसँग प्रार्थना गर्न लाग्नुभयो भगवान श्रीहरि जगतको नारायण प्रभुका लागि सबैले धरती भगवानको आगमन भएर चाँडै प्रभु परमात्मा यस धरतीमा आएर भूभारको हल्का गर्नका लागि भूभार हल्का गरिदिए हुन्थ्यो भनेर स्वर्गका देवताहरू पनि भन्न लाग्नुभयो सबै ऋषिमुनिहरू वसुदेव देवकीलाई पनि सम्झाउनुहुन्छ लौ देवकी वसुदेव चिन्ता नगर्नुहोला मनमा शोक नमान्नुहोला चाँडै प्रभु परमात्मा भगवान श्रीहरि जगतको नारायण भूभार हल्का गर्नका निमित्त आउनुहुनेछ भनेर वसुदेव देवकीलाई सम्झाउन लाग्नुभयो भक्तवत्सल भगवानको जय हो लक्ष्मी हरि भगवानको जय हो विष्णुचन्द्र भगवानको जय हो भक्तवत्सल भगवान को जय हो लक्ष्मी हरि भगवान को जय हो नारो नारो देवकी नारो नारो देवकी पर नारो नारो देवकी पर नारो नारो देवकी आठौं गर्भ पैदा नभई कंस मर्दैन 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 नाइरो नाइरो देवकी रुनु पर्दैन नारो देवकी रुनु पर्दैन आठौं गर्भ पैदा नभई कंस मर्दैन आठौं गर्भ पैदा नभई कंस मर्दैन आठौं गर्भ पैदा नभई कंस मर्दैन आठौं गर्भ पैदा नभई कंस मर्दैन
देवकी वसुदेव देवकी वसुदेव चिंता न करा देवकी वसुदेव चिंता न करा नारायण भगवान को शरण पड़ा नारायण भगवान को शरण पड़ा नारो नारो देवकी नो पर दैना नारो नारो देवकी नो पर दैना हाथों गर्भ पैना ना भई कंसा मर दैना हाथों गर्भ पैना ना भई कंसा मर दैना भगवान को लक्ष्मीवतहरू को देवकी का यहाँ रहनु भएको सातौं बालक 14 कावेरी सिंहनीहरू हो।
भगवान श्री हरि जगतको नारायणले युग मायालाई आज्ञा दिनुभयो। अब छवटा बालकलाई कंसले मारिसकेको छ। सातौं बालक पनि जन्मेपछि मारिदिनेछ। सातौं बालकलाई लगेर रोहिणीको घरबाट जन्मने बनाइदिनु होला भन्ने आज्ञा यहाँ भगवानले गर्नुभयो। प्रभुको यो आज्ञा प्राप्त गरेर सातौं बालक भगवानलाई देवकीको घरबाट रोहिणीको घरमा बनाइदिनुभयो। सातौं बालक रोहिणीबाट जन्मनुभयो। यता कंसले सातौं बालक जन्मनेवाला थियो। बालक जन्मेको समाचार आएन। एक दिन कंसासुर आएर सोध्न लागे। एक दिन कंसासुर आएर सोध्न लागे वसुदेव देवकीलाई खै त सातौं बालक वसुदेव देवकीले भन्नुभयो गोकुलमा जन्म पुगेको छ भनौँ भनेदेखि कंसले मारिदिन्छ। सातौं बालक महाराज खेर गयो भन्नुभयो। जब खेर गयो भनिसकेपछि कंसले मन विचार गर्यो हो राम्रै भएछ, मैले मारिदिनु पर्ने थियो आफै मरेछ, राम्रो हो। कंस खुसी भए। लौ छवटा त मारे, सातौं आफै मरेछ। अब आठौं बालक जन्मिन्छ, आठौंलाई मारिदिन्छु मैले। कंसले सोच्न लाग्यो। कंसले मन विचार गरे सौनकादि ऋषिमुनिहरू हो अनि कंस गए। रहँदै जाने क्रममा बस्दै जाने क्रममा सौनकादि ऋषिमुनिहरू हो। अब आठौं बालक भगवान श्री हरि जगतको नारायण परमात्मा यिनै भगवान श्री हरि भक्तवत्सल भगवान को जय हो। लक्ष्मी हरि भगवान को जय हो। यहाँ अलि हल्लाखल्ला गर्नु भएको छ। अलि हल्लाखल्ला नगर्नु है, शान्त रहनु होला। अलि खलङमलङ भएको छ। अलि ठाउँ मिलेर बस्नु होला। अगाडि चाहिँ अलिकति ठाउँ छोडिदिनु है। अलि पछाडि यो बक्साहरूभन्दा पछाडि नै हजुरले बस्नु होला। अहिले घरको बच्चा होला हजुरहरूलाई लाग्ला हामीलाई के चिन्नुभयो भन्नु होला। फेरि घुँडामा ठोकियो भन्नु होला। फेरि अनि पछाडि बसिदिनु होला। आफू सुरक्षित भएर यो बाटो पर्छ हिँडिरहनुहुन्छ। पूजा गर्न आउनेहरू आउनुहुनेछ। त्यस कारणले अगाडि छोडिदिएर पछि त्यो साउन्ड बक्स बोलेको भन्दा त्यो टेबलभन्दा पछाडि मात्रै बसिदिनु होला है त। कति ज्ञानी हुनुहुन्छ हजुरहरू त हेरेर बस्नुहुन्छ। भक्तवत्सल भगवान को लक्ष्मी हरि भगवान को राजा परीक्षितलाई गुरुश्री सुखदेवी आज्ञा गर्नुहुन्छ। राजा परीक्षित भक्तवत्सल भगवान को जय हो। लक्ष्मी हरि भगवान को जय हो। राजा परीक्षितलाई सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ। राजा परीक्षित यस्तो प्रकारले अगाडि कालगृहमित्र भगवान श्री हरि जगतको नारायण प्रभु परमात्माको अवतार हुने समय शुभ नक्षत्र, शुभ बार, शुभ बेला, शुभ मुहुर्त पारेर भगवान श्री हरि जगतको नारायण प्रभु परमात्मा आज भूभार हल्का गर्नका लागि, पृथ्वीको भार हल्का गर्नका लागि, भूभार हल्का गर्नका लागि भगवान श्री हरि जगतको नारायण प्रभु परमात्मा भगवान श्री हरि भदौको महिना कृष्ण पक्ष अष्टमीको मध्यरात्रिको समयमा
इन्हीं प्रभु परमात्मा भगवान श्री हरि जगत को नारायण प्रभु परमात्मा मथुरा को कारण प्रकट भय बक्षण हो भक्तवत्सल भगवान को जय हो लक्ष्मी हरि भगवान को जय हो पुरुषोत्तम भगवान को जय हो। सातों बालक वहाँ गोकुल में अवतरित हो सातों बालक भगवान ने गोकुल में अवतार लेने हो भने आठौं बालक भगवान श्री हरि जगत को नारायण प्रभु परमात्मा मथुरा में वसुदेव जी महाराज ने दर्शन गर्नु हो वसुदेव जी महाराज ने प्रभु को दर्शन पाउनु हो हरि दर्शन पाउनु हो हे हरि हे नारायण हे प्रभु परमात्मा आज भगवान श्री हरि जगत को नारायण प्रभु परमात्मा यो अवस्था में आउनु हो प्रभु साधारण बालक भएर आउँदाखेरि त दुष्ट कंसले मारिदियो छौरा बालकलाई मारिदियो साधारण बालक भएर आउँदा त मार्यो कंसले प्रभु आज भगवान तमद्भुतं बालकमं भुजक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं यो चतुर्बाहु स्वरूप नारायणको रूपमा प्रकट हुनुभएको छ प्रभु साधारण रूपमा आउनुभएको भए हुन्थ्यो साधारण बनेर आउनु सवारी हुनुभएको भए हुन्थ्यो भगवान यस्तो अद्भुत रूप लिएर आउनुभयो प्रभु के गर्ने कसो गर्ने मैले कसरी रक्षा गर्ने होला भगवानको रक्षा कसरी गरौँ प्रभु भनी यहाँ वसुदेवी महाराजले भगवान श्री हरि जगतको नारायण प्रभु परमात्माका साथमा प्रार्थना गर्नुभयो भगवानका साथमा प्रार्थना गर्नुभयो मैले कसरी रक्षा गर्ने होला कंसले थाहा पाएपछि त मारिदिनेछ प्रभु भोलि उज्यालो भएपछि परमात्मा भगवान श्री हरि आज्ञा गर्नुहुन्छ बालक स्वरूप नारायणले वसुदेवजीलाई आज्ञा गर्नुभयो पिताजी अब कंसका हातबाट मैले रक्षा कसरी गर्ने होला कंसका हातबाट मैले कसरी बचाउने होला भनेर हरिको चिन्ता नदिनुहोस् अहिले मलाई रक्षा गर्नका लागि मेरो रक्षा गर्नका लागि भगवान श्री हरि हजुरले मलाई यही रात्रिकै समयमा गोकुलमा लिएर जानुहोला भनेर भगवानको आज्ञा हो अब प्रभुलाई भगवान यहाँ नारायणलाई वसुदेवजी महाराजले गोकुलमा लिएर जानुभयो हो रात्रिको समयमा कसरी जाने त प्रभु कंसले हातकडी लगाएको छ नेलकडी लगाएको छ ढोकाहरू बन्द गराएको छ तालाहरू बन्द गराएको छ बाहिर निस्कन सक्ने अवस्था छैन चारैतर्फबाट ढोका पानी ताला लगाएको छ के गरी जाउँ त प्रभु यहाँ नन्द बाबा वसुदेवजी महाराजले भगवान श्री हरि जगतको नारायण प्रभु परमात्माले आज्ञा गर्नुभयो हे महाराज मलाई लिएर जानका लागि हजुरले इच्छा गर्नुहोला पहिला म जान्छु भनेर हजुर तयारी हुनुहोला हजुर तयारी भइसकेपछि जहाँ इच्छा त्यहाँ उपाय भगवानले भन्नुभएको छ भगवानले भन्नुभएको छ बाबु तिमी हात म पुर्याइदिन्छु भन्नुभएको छ हजुर मलाई लानका लागि हात गर्नुहोस् जानका लागि तयारी हुनुहोस् उपाय त एउटा न एउटा हुन्छ भगवानले आज्ञा गर्नुभयो वसुदेवजी महाराजलाई वसुदेवजी महाराजले सुन्दर ढाकी तयारी गर्नुभयो त्यो ढाकीमा सुन्दर रेशमी कपडाहरू बिछाउनुभयो बालक श्री भगवानलाई लिएर अब जान्छु यहाँबाट भनेर जान लागि तयारी हुनुभएको थियो हातमा लगाएका हातघडीहरू आफै खुल्न लागे भक्तवत्सल भगवानको जय हो लक्ष्मी हरि भगवानको जय हो कसैले पनि त्यहाँ गएर खोलिँदैन बाहिरका तालाहरू आफै खुल्न लागे ढोकाहरू आफै खुलिरहेको छ वर्षाको समय छ मन गरजति मेघहरू गरजिरहेका छन् आकाशमा कालो बादल उडेको छ मेघहरू गर्जिएका छन् पानीको वर्षा भएको छ पानी परिरहेको छ मेघहरू गर्जिएको पानीको वर्षा भएको छ अब यो मध्यरात्रिको समयमा मैले बालक स्वरूप भगवानलाई लिएर कसरी गोकुल जाने होला बाहिर आएर वसुदेवी महाराजले प्रभु परमात्मा भगवानसँग प्रार्थना गर्न लाग्यो हे हरि हे नारायण हे प्रभु मैले कसरी सानो बालकको रक्षा गर्ने होला भनेर वसुदेवजी भगवानसँग प्रार्थना गर्नुभयो अनि त्यो वर्षाको समयमा वर्षेको पानीबाट बालक स्वरूप भगवानको रक्षा गर्नका लागि वसुदेवको रक्षा गर्नका लागि वर्षेको पानीबाट रक्षा गर्नका लागि भगवान शेषनागहरू आउनुभयो शेषनागहरू आएर ढाकीमा ढाकी हुनुभयो
जब शेष नागहरू आएर ढाकीमा ढाकिदिनु भयो, सुरक्षित बनाउनु भयो, त्यो वर्षाको समय बरसेको पानीबाट वसुदेवजी महाराजले बालक स्वरूप भगवानलाई लिएर अहिले गोकुल सवारी है बक्साउनु भयो। भक्त वत्सल भगवानको कृष्ण कन्हैयालालको समस्त देवी देवताहरूको देशभरका समस्त कुलमित्रीहरूको। जब गोकुल जान लाग्नुभयो, बिचमा यमुना नदी पार गर्नुपर्ने, बरसातको समयमा पानीको वर्षा भइरहेको छ, पानी परिरहेको छ, मेघहरू गरिरहेका छन्, आकाशबाट मेघ गरिरहेको छ, मेघको गर्जना भइरहेको छ, पानी बर्सिरहेको छ। त्यो बर्सेको पानीबाट अब यो जलामय पानीबाट वसुदेवजी महाराजले विचार गर्नुभयो, यमुना नदी तरेर कसरी जाने होला। यमुना नदीको किनारमा पुग्नुभयो। वसुदेवजी महाराज जब यमुना नदीको किनारमा पुग्नुभयो, यमुना नदीको जल आचमन गर्नुभयो। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलेस्मिन् सन्निधं कुरु। हे यमुना नदी, आज भगवान श्री हरि जगतको नारायणको परमात्मा लिएर आउँदैछ। यो बालकको रक्षा गर्नका लागि गोकुलमा लिएर जाँदैछु। मैले यो यमुना नदी तरेर कसरी जाने होला। यमुना नदीको जल आचमन गरेर यमुना नदीलाई प्रार्थना गर्नको लागि हो। मार्ग ददौ सिन्धु पते, सिन्धु भनेको हे नदी, हे यमुना नदी, मार्ग ददौ भनेको मलाई बाटो दिनुहोला, भगवानलाई लगेर गोकुलमा राख्न सकौँ भनेर यहाँ वसुदेवजी महाराजले यमुना नदीसँग प्रार्थना गर्नुभयो, बाटो माग्नुभयो। मार्ग ददौ सिन्धु पते, हे नदी बाटो दिनुहोला भन्नुभयो। यमुना नदीले पनि मन विचार गर्नुभयो, आज भगवान श्री हरि आउनु भएको छ, बाटो दिनु पर्यो भन्ने विचार गरेर यमुना नदीले पनि बाटो प्राप्त गराइदिनु भयो। भक्त वत्सल भगवानको कृष्ण कन्हैयालालको समस्त देवी देवताहरूको कृष्ण शिरमा मुकुट चालला गोकुल झलला। हे कृष्ण शिरमा मुकुट चालला गोकुल झलला। सबैले ताली लगाउँदै सबैले भन्नुहोला। हे कृष्ण शिरमा मुकुट चालला गोकुल झलला। हे कृष्ण शिरमा मुकुट चालला गोकुल झलला। द्वापर युगको अन्त्यको बेलामा, द्वापर युगको अन्त्यको बेलामा, द्वापर युगको अन्त्यको बेलामा, द्वापर युगको अन्त्यको बेलामा जन्म भयो मथुरा जिल्लामा, जन्म भयो मथुरा जिल्लामा। शिरमा मुकुट चालला गोकुल झलला। शिरमा मुकुट चालला गोकुल झलला। हे कृष्ण शिरमा मुकुट चालला गोकुल झलला। हे कृष्ण शिरमा मुकुट चालला गोकुल झलला।
मुकुट लाला सिंदूर लाला हे कृष्ण सिरमा मुकुट लाला सिंदूर लाला हे कृष्ण सिरमा मुकुट लाला सिंदूर लाला भक्तवत्सल भगवान को महाराज ने गोकुल में लिएर जानुभयो बीच में यमुना नदी पार गर्नुपर्ने यमुना नदी को प्रार्थना गर्नुभयो यमुना नदीले मार्ग दिनुभयो बाटो दिनुभयो त्यही यमुना नदी को बाटो गरी आज भगवान श्री हरि जगतको नारायण प्रभु परमात्मा को रक्षा गर्नका लागि यहाँ वसुदेव गोकुलमा सवारी हुनुभयो। यहाँ भगवानको अवतार भएको थियो। वसुदेव देवकीबाट उता गोकुलमा यशोदाबाट योगमाया जगदम्बिका भगवती देवीले अवतार लिनुभयो। योगमाया भगवती देवीको अवतार भएको थियो। वसुदेवजीले लिएर जानुभयो। बालक स्वरूप भगवानलाई लगेर शयन गराइदिनु भयो। देवकी को काखमा नजिकै राखिदिनु हो, यानी कि यशोदाको काखमा नजिकै राखिदिनु हो अनि यशोदाबाट जन्मनु भएकी बालिकालाई लिएर वसुदेवजी महाराज फर्केर आउनु हो। अदला बदली गर्नु हो, कसैलाई थाहा भएन। देवकीबाट जन्मनु भएको बालकलाई लगेर यशोदाको काखमा राखिदिनु हो। यशोदाको काखमा जन्मनु भएकी योगमाया भगवती जगदम्बिका भगवती भुवनेश्वरीलाई लिएर वसुदेवजी महाराज राजन परीक्षित फेरि सवारी हुनुभयो। अघि जसो गरी यमुना नदीले मार्ग दिनुभयो त्यसै गरी वसुदेवजी महाराज बालिकालाई लिएर आउनुभयो। जस्तो प्रकारले ढाकीमा लिएर जानुभएको थियो त्यस्तै प्रकारले योगमाया भगवती जगदम्बिका भुवनेश्वरीलाई ढाकीमा राखेर वसुदेवी महाराज फेरि कारागृहभित्र उज्यालो भएपछि कंसले थाहा पाउँदछ किन यसो गर्यो भन्छ, बालकलाई मार्न जान्छ। तस्मात् कारण राति नै फेरि वसुदेवी महाराज कारागारभित्र फर्किनुभयो। देवकीका काखमा राखिदिनु हो योगमाया भगवती देवीलाई। अघि भगवानलाई लिएर जानुभएको थियो वसुदेवजी महाराज। भगवान नरोइकन जानुभयो, आनन्दपूर्वक ढाकीमा सुत्नुभयो। यमुना नदीले बाटो दिनुभयो, उहाँ पुर्याउनुभयो। छोरालाई राख्नुभयो, छोरीलाई लिएर आउनुभयो। छोरी पनि नरोइकन आउनुभएको। अहिले कारागारभित्र प्रवेश गर्नुभयो। ढोकाहरू आफै बन्द हुन लागे, तालाहरू आफै बन्द हुन लागे। हातकरीहरू लागेका थिए, नीलकरीहरू लागेका थिए, अघि खुलेका थिए, अहिले हातकरीहरू पनि आफै लाग्न लागे।
मेलकरीहरू पनि आजन परीक्षित आफै आफै लाग्न लागे बालिका च्या गरी हेर्न लाग्नु हो जब बालिका च्या गरी हेर्न लाग्नु हो कंसका पालीहरूले थाहा पाए गएर कंसलाई समाचार दिए महाराज कंसासुर भित्र बालिका रोएको आवाज छ बालिका रोएको सौनकादि ऋषिहरूलाई सुन्दरी आज्ञा गर्नुहुन्छ हे सौनकादि ऋषि मुनिहरू हो जब बालिकालाई लिएर भित्र प्रवेश गर्नु हो बालिकाहरू न लाग्नु हो च्या गरेर लाग्नु हो कंसका आठौँ बालक काल हुन्छ सोही काल हो ल्याउ म मारिदिन्छु भनेर कंसले भने वसुदेव देवकीले बिन्ती गर्नुभयो हो कंसासुर नमारिनु 6वटा बालकलाई त मारिसक्यो एका वशिष्ठतावपिहे यो एउटा बाँकी रहेको त्यो बच्चालाई पनि मार्न भनेर लागेका छौ बाबु यो छोरी छ तिम्रो भान्जी हो नमारिदेऊ छोडिदेऊ अलिकति दया गर भनेर वसुदेव देवकीले कंसलाई भन्नुभयो कंसको मन मानेन कंसले भने चाहे छोरा होस् चाहे छोरी होस् चाहे भान्जा होस् चाहे भान्जी होस् मलाई त आकाशमा यति भनेको छ अस्यास्तष्टमो गर्भो हन्तायहं वहसे बुधा देवकीबाट जन्मेको बालक 8औं बालक काल भएर आउनेछ अनि त्यो 8औं बालक काल भएर आएको बालकले हन्तायम भनेको मारिदिनेछ यति जान्दछु मलाई मार्नका निमित्त आएको काल हो यो छाड्दिने यसलाई मलाई दे म मारिदिन्छु कंसले भन्न लागे वसुदेव देवकीले पुनः बिन्ती गर्नुभयो बाबु कंसासुर नमारिदेऊ पुत्र शोकले धेरै दुखित भएका छौँ सन्तानको शोकले दुखित भएका छौँ चिन्तित भएका छौँ यी एउटा बालकलाई छोडिदिएदेखि एउटा बालक छ भन्ने थियौँ हामीहरू खुसीका साथमा रहन्थ्यौँ बाबु कंसासुर छोडियो है त नमार भनेर वसुदेव देवकीले कंसासुरका साथमा धेरै बिन्ती गर्नुभयो कंसले मन मानेन यदि दिँदैनौ सल्लाहले भने कंसले काखमा खेलिरहेकी बालिका युगमाया भगवती देवी भुवनेश्वरीलाई हातमा लिए चाप समाते आफ्नै वसुदेव देवकीका आँखाका अगाडि तुन्द्रुङ्ग झुन्याए पाउमा समातेर आज आफ्नो बच्चा आफ्ना आँखाका अगाडि पाउमा समातेर उँधो मुन्टो पारेर तुन्द्रुङ्गमा झुम्ल्याउँदाखेरि वसुदेव देवकीलाई कति पीडा भयो कति चिन्ता भयो दुखित हुनुभयो हेर्न सक्नु भएन आँखा बन्द गर्नुभयो भगवानसँग प्रार्थना गर्नुभयो प्रभु यो के देख्नु परेको आज 6वटा बालकलाई त मारिसक्यो कंसले 7औं बालक बल्ल बल्ल के गरी बचाइएको छ थाहा पायो भने त्यो पनि मारिदेला अब के गर्ने कसो गर्ने यो 7औं बालकलाई कसरी रक्षा गर्ने होला 8औं बालकलाई कसरी रक्षित गर्ने होला यो बालिकालाई कंसले मारिदिने भयो यहाँ वसुदेव देवकीले भगवानसँग प्रार्थना गर्न लाग्नुभयो भगवानसँग पुकार गर्न लाग्नुभयो हे हरि हे नारायण हे प्रभु हामीहरूको यो सारा सम्पूर्ण शोकलाई हामीहरूको यो सारा सम्पूर्ण कष्टलाई दुःखलाई शोकलाई हरण गरिदिनु होला भनेर आँखा बन्द गरेर वसुदेव देवकीले प्रभु परमात्मा भगवान श्री हरि जगतको नारायण प्रभु परमात्माका साथमा प्रार्थना गर्नुभयो भक्तवत्सल भगवानको जय हो लक्ष्मी हरि भगवानको जय हो जब प्रार्थना गर्नुभयो हेर्न सक्नु भएन कंसले हातमा झुन्याएर बाहिर लिएर निस्क्यो आकाश मार्गमा घुमाएर भैमा पछारेर मारिदिन्छु भनेर कंसले लाग्यो एक फन्का आकाशमा घुमायो अर्को 2 फन्का कंसले आकाशमा घुमायो अर्को 1 फन्का 3 फन्का कंसले आकाशमा घुमायो र भैमा अब पछारेर मारिदिन्छु भनेर भैमा पछारिन लागेको थियो कंसका हातबाट उम्किएर यो माया भगवती भुवनेश्वरी आकाश मार्गमा जानुभयो आकाश मार्गमा गएर आकाशबाट कंसलाई भन्नुभयो दुष्ट दुर्जन कंसासुर मलाई मार्नका निमित्त लागि मलाई मार्न के सकिस तँलाई मार्ने तेरो काल गएर गोकुलमा बसेको छ विचार गर भन्नुभयो तँलाई मार्ने तेरो काल त गोकुल पुगिसकेको छ विचार गर है त भन्नुभयो आकाशमा गएर कंसले मार्न लाग्दाखेरि कंसका हातबाट उम्केर योगमाया भगवती देवी भुवनेश्वरी आकाशमा जानुभयो तिनै योगमाया भगवती भुवनेश्वरी गएर विन्ध्याचल पर्वतमा बस्नुभयो यिनै विन्ध्याचल पर्वतमा रहनुभएकी
योग माया भगवती जगदम्बिका भुवनेश्वरीलाई अष्टभुजा देवीको रूपमा सबैले पूजा गर्दछन्। भक्तवत्सल भगवानको योग माया भगवती देवीको समस्त भक्तजनहरूको अनि कंसलाई जब आकाशवाणी भयो तलाई मार्ने तेरो काल त गोकुल पुगेको छ भनिसकेपछि कंसले विचार गर्यो हो कसरी गयो होला, कहिले गयो होला, कसले लग्यो होला, कसरी गयो होला। अब कंसले उसका आफ्ना सबैलाई बोलाए। उसका आफन्तहरू थिए अगासुर, बकासुर, धनुकासुर, हरिष्टासुर, व्योमासुर आदि गरेका कयौं राक्षसहरू थिए। कयौं राक्षसहरूलाई कंसले बोलाए अनि मलाई मार्नका लागि जन्मेको 8औं काल गोकुल पुगेको छ। त्यो गोकुलमा पुगेको 8औं कालबाट कसरी बच्ने होला, कसरी त्यो कालबाट रक्षित हुने होला, त्यो काललाई कसरी मार्ने होला सल्लाह गर्न लागि कंसासुरले। जब कंसासुरले यस्तो प्रकारको सल्लाह गर्दाखेरि सबैले आफ्नो सल्लाह दिन लागे। कसैले भने गोकुलमा पुगेको भए 1 वर्ष भित्रका बालबच्चाहरूलाई समातेर मारिदिनु पर्छ। कसैले अर्को राक्षसले भन्यो होइन गोकुलमा आगो लगाइदिनु पर्छ, सबै जलेर मर्छ, त्यो बालक पनि मर्छ। अर्कोले भन्यो होइन त्यसै गरी बरु बच्चालाई छानी छानी मार्नुपर्छ, सबैलाई चाहिँ मार्न हुँदैन। अर्को राक्षसले भन्यो। सबैले आफ्ना सल्लाहहरू दिए। अघासुर, बकासुर, धेनुकासुर, पोतना आदि गरेका राक्षस एउटा राक्षसले पोतनाले भने हजुरलाई मार्नका लागि आएको त्यो काल मार्न म जान्छु भनी राक्षसले भने। अब राक्षसले भगवानलाई मार्नका निमित्त जाने भए। यता वसुदेवले गोकुलमा लगेर भगवानलाई राखेर आउनुभयो। भगवानलाई राखेर आउनुभयो। भोलि उज्यालो भयो, नन्द बाबाले देख्नुभयो। सबैभन्दा पहिला परमात्मा भगवान श्रीहरिको अवतार भएको छ। आज यतिका दिन घरमा बालबच्चाहरू हुनुहुन्न थियो नन्द बाबाकै हात, कुनै पनि बालबच्चा हुनुहुन्न थियो। आज साक्षात् प्रभु परमात्मा भगवानको दर्शन शङ्कर चक्र गदा पद्म धारण गर्नुभएको भगवान श्रीहरि जगतको नारायण तमद्भुतं बालकमं भुजभूषणं चतुर्भुजं सङ्गगदायुधायुधं चतुर्बाहु भगवान श्रीहरि जगतको नारायण प्रभु परमात्माको आगमन हुँदाखेरि नन्द बाबालाई असाध्यै खुसी भयो। नन्द रानीहरूलाई बोलाउनु भयो। नन्द बाबाले लौ देवी हो आउ त हेर, आज साक्षात् प्रभु परमात्मा भगवान श्रीहरि जगतको नारायणको आगमन भएको छ। लौ त भगवानको दर्शन गर्न आऊ त भन्नुभयो। सबैलाई बोलाउनु भयो। आज सबैलाई बोलाउनु भयो। सबैजना आउनुभयो। ओल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर, छर छिमेक सबैजना आउनुभयो। भगवान श्रीहरि जगतको नारायण प्रभु परमात्मा सौनकादि ऋषिमुनिहरू हो। भगवानको दर्शन गर्न जाउँ भन्नुभयो। प्रभुको दर्शन गर्नका लागि सबै जम्मा हुनुभयो। परमात्मा भगवानको दर्शन गर्नुभयो। स्वस्ति वाचन पूर्वकं स्वस्ति वाचन गर्न लाग्नुभयो ब्राह्मणहरूले। ऋषि मुनि सन्त योगी, ऋषि मुनि सन्त योगी महात्माहरू, विद्वान ऋषिहरू योगीहरू आउनुभयो। स्वस्ति वाचन गर्न लाग्नुभयो। स्वस्ति वाचन पूर्वकं स्वस्ति वाचनका साथमा नन्द बाबाका यहाँ भगवान कृष्णचन्द्र प्रभु परमात्माको दर्शन गर्न लाग्नुभयो। भगवान श्रीहरि जगतको नारायण प्रभुको दर्शन भयो। आज खुसी लाग्यो, हर्ष लाग्यो। राजाहरू आउनुभयो। भगवानको दर्शन गरेर आशीर्वाद प्राप्त गर्नुभयो। ऋषिहरू आउनुभयो। सन्तहरू आउनुभयो। प्रभु दर्शन पाउनुभयो। विद्वानहरू आउनुभयो। प्रभुलाई आशीर्वाद दिन लाग्नुभयो। कसैले आशीर्वाद लिनुभयो, कसैले आशीर्वाद दिनुभयो। कोही भगवानको दर्शन गरेर आशीर्वाद लिनुभएको थियो, कोही प्रभुलाई आशीर्वाद दिँदै हुनुहुन्थ्यो। राम्रा राम्रा कर्महरू होस्, स्वास्थ्य दीर्घायु होस्, उत्तरोत्तर प्रगति होस्, कुनै प्रकारका रोग व्याधिहरू नलागोस्। सन्तहरू, ऋषिहरू, विद्वानहरूले आशीर्वाद दिनुहुन्थ्यो।
यस्तै प्रकारले धुमधामका साथमा सौनका ऋषि मुनिहरू हो यहाँ भगवानको यिनै प्रभु परमात्मा चतुर्बाहु सर्वेश्वरी नारायणको दर्शन सबैले प्राप्त गर्नु हो भक्तवत्सल भगवानको जय लक्ष्मी हरि भगवानको जय समस्त देवी देवताहरूको जय भगवानको सुन्दर दिव्य महिमाको वर्णन गर्नु हो दुवै बालकहरूको नाम राख्नु भएको छ गर्गाचार्य ऋषिको आगमन भयो गर्गाचार्य ऋषि मुनि आउनु भयो अयम हि रोहिणी पुत्रो रामाद्य कृष्णधारकः पहिलो जन्मेको बालक दुईटा बालकहरू नन्द बाबाकै यहाँ हुनुहुन्थ्यो रोहिणीबाट जन्मनु भएको 7औं बालक अनि देवकीबाट जन्मनु भएको 8औं बालक दुईटै बालकहरू गोकुलमा हुनुहुन्थ्यो आज परीक्षित अब यी दुवै बालकहरूको नाम राख्नुपर्ने नामकरण गर्नुपर्ने भयो नामाङ्कन संस्कार भयो गर्गाचार्य ऋषिको आगमन हो गर्गाचार्य ऋषिलाई बोलाउनु हो गर्गाचार्य ऋषिले पनि दुवै बालकहरूको नाम राख्न लाग्नु हो अयम हि रोहिणी पुत्रः रामाद्यः कृष्णधारकः 7औं बालक भगवानको नाम बलराम राखिदिनु भयो श्री बलराम भगवानको जय लक्ष्मी हरि भगवानको जय 8औं बालक भगवान श्री हरि जगतको नारायण प्रभु परमात्माको नाम कृष्ण राखिदिनु भयो कृष्णचन्द्र भगवानको जय लक्ष्मी हरि भगवानको जय यिनै कृष्ण बलराम दुवै बढ्दै जानु हो भगवानका सुन्दर लीलाहरू भए प्रभु परमात्माका दिव्य चरित्रहरू भगवानले त्यो गोकुलमा भगवानले त्यो वृन्दावनमा सुमधुर मुरली बजाउँदै दिव्य बाँसुरी बजाउँदै सारा सम्पूर्णलाई मोहित गराउँदै सबैलाई सुख शान्ति समृद्धि हर्ष उमङ्गत गराउँदै सबैलाई मोहित हुने सुमधुर बाँसुरी प्रभु परमात्मा भगवान श्रीहरि जगतको नारायणले मुरली बजाउँदै अनेक प्रकारका लीलाहरू गोपालहरूका साथमा गोपाङ्गनाहरूका साथमा भगवान कृष्णचन्द्र प्रभु परमात्माले गर्नुभएका सुन्दर लीलाहरू राजन परीक्षित श्री सुखदेव महाराजले आज्ञा गर्नुभयो भक्तवत्सल भगवानको जय लक्ष्मी हरि भगवानको जय समस्त देवी देवताहरूको धन बाजो काकै कृष्ण धन बाजो काकै कृष्ण ना बजायो बाँसुरी रन्चारोमा ना बजायो बाँसुरी रन्चारोमा धन बाजो काकै कृष्ण
बज्छ बाँसुरी उतै जान्छ जता बज्छ बाँसुरी उतै जान्छ कृष्ण कन्हैयालाल को भक्तवत्सल भगवान को लक्ष्मी हरि भगवान को समस्त देवी देवताओं को भगवान श्री हरि जगत को नारायण प्रभु परमात्मा जब प्रभु को अवतार मथुरा में गोकुल में भगवान सवारी है रक्षण हो गोकुल में रहन भाई को प्रभु परमात्मा भगवान श्री हरि जगत को नारायण को ठूलो उत्सव मनाउनु हो प्रभु परमात्मा भगवान श्री हरि जगत को नारायण
बालकको रक्षा गर्नका लागि नन्द बाबाले जति पनि नगरमा आफ्ना बालबच्चाहरू हुनुहुन्थ्यो नगरवासीहरूका सबैका यहाँ आफ्नै नन्द बाबाले घरमा ल्याएर राख्नुभयो। ती बालकहरूलाई विद्या पढाउने, उनीहरूलाई खानपानको व्यवस्था, उनीहरूलाई वस्त्र कपडाहरूको व्यवस्था सबै नन्द बाबाले मिलाइदिनु भएको थियो। राजन परीक्षित सबै बालकहरू यहाँ नन्द बाबा कहाँ रहनुहुन्थ्यो। नन्द बाबाका यहाँ धेरै गाईहरू थिए। गाई दुहाउनुहुन्थ्यो, दुध खुवाउनुहुन्थ्यो, दही खुवाउनुहुन्थ्यो, गाईको घिउ खुवाउनुहुन्थ्यो। गाईको घिउमा बालबच्चाहरूको बुद्धिको विकास गर्न सक्ने तत्त्व हुन्छ। त्यही हुनाले गाईको दुध, गाईको दही, गाईको घिउ बुद्धिवर्धक हुन्छ, ज्ञानवर्धक। भगवान कृष्णलाई